जुन तपाईँले भन्नुभयो सिद्धान्त सुभाष घिसिङको है आप्पा भन्नुहुन्छ, तर आप्पाको जुन पहिलाको डिसिजन थियो उहाँको एउटा डिसिजन फाइनल डिसिजन हुनुहुन्थ्यो, तर त्यो अहिले तपाईँलाई त्यस्तो लागेको छैन कि त्यो अलिकति घट्दै गयो भनेर? न अझै बढेर गयो। म बताउँदिनँ, लागेको छैन, मलाई लागेको छैन। मैले सुभाषिजम फैलाउँदैछु। एकदम मान्छु, मैले केही पनि गर्नु जुन जनताको माया छ, जुन प्रकारको विश्वास छ, त्यसको अनुरूप मैले जनतालाई केही गर्नु सकेको छु। त्यो किनभने आज हाम्रो साथमा हुनुहुन्छ निरज जिम्बाजी, जो बीजेपीको क्यान्डिडेट, एमएलए क्यान्डिडेट दार्जिलिङ समष्टिबाट। निरजजी तपाईँले धेरै धेरै धन्यवाद। पहिला पनि म बोलेको हो। हजुर, होइन पहिला तपाईँ एउटा प्रार्थी हुनुहुँदै थियो, अहिले प्रार्थी पनि थिएन, टिकट पनि त्यति बेला कन्फर्म भएको थिएन जो। अच्छा, टिकटको लागि के लाइक के अलिकति परेशानी भयो? मलाई भएन टिकट। तपाईँको कन्फर्म थियो? तपाईँ लाग्दै थियो? मलाई लाग्थ्यो मैले टिकट पाउँछु भनेर। भगवान्को आशीर्वादले, जनताको मायाले, पार्टी प्रेसिडेन्टको एउटा सपोर्टले पार्टी टिकट कन्फर्म भयो। होइन, अब जुन विवाद जस्तो प्रकारको विवाद इन्टरनल हाम्रो घरको कुरो थियो, त्यो घरको कुरा मिल्यो। तर घरको कुरा घरमै भएन, लाइक भएन किनभने हो अब राजनीतिमा घरको कुरा घरमा हुँदैन, राजनीतिमा अलिकति प्रचार प्रसार हुन्छ, त्यो गर्नुपर्ने पनि थियो। कतिवटा कुराहरू हुन्छ राजनीतिमा, त्यो भएको थियो। तर अहिले सबै सामान्य छ। र अनि अहिले तपाईँको लाइक अब चुनाव एकदम निकै है नजदिक आइसकेको छ है एकदमै। अनि अब लाइक कतिसम्म चाहिँ लाइक तपाईँले अहिले आश मतलब गरिराख्नु भएको छ कि तपाईँ समर्थन कतिसम्म पाइरहेको? जुन प्रकारले 2019मा म घुमेको थिएँ र जुन प्रकारले म 2017मा पनि 2000 मैले जुन 21मा पनि परिभ्रमणहरू गर्दैछु, म 2019को भन्दा पनि राम्रो जनताको रेस्पोन्स छ। जुन प्रकारले खदामाला गर्दैछ, जग्गा जग्गा बसेर मलाई स्वागत गर्दैछ। राति 12 बजीसम्म पनि 2-3वटा समष्टिमा मान्छेहरू बसेको उहाँहरू, र यो प्रकारले लाग्छ कि एउटा पोजिटिभ वेभ छ। धेरै एलिमेन्ट्सहरू छ, वर्किङ एलिमेन्ट्सहरू राजनीतिमा हर समय केही फ्याक्टर्सहरू हुन्छ। योपालि अब गोर्खा एकताको फ्याक्टर छ, जिएनएलएफ बलियो भएर गएको छ, बिजेपी जिएनएलएफ एलायन्सलाई मान्छेले हेरिरहेको छ। यो पर्मनेन्ट पोलिटिकल सल्युसन, 11 जात गोष्ठीको कुराहरू छ, मोदी फ्याक्टर, एउटा मोदीको वेभ पनि छ। जुन प्रकारले कोरोनाको टाइममा मोदीजीले काम गर्नुभयो, यो सबै चिज हेर्दाखेरि म एकदमै आशावादी छु। होइन, अब जस्तो कि तपाईँले भन्नुभयो कि है 12 बजीसम्म मान्छेहरू आउँछन् तपाईँकोमा है? आउँछन् होइन, बसिरहन्छ। अच्छा, उहाँहरूलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ? उहाँहरूकोमा चाहिँ के तपाईँले हेर्नुहुन्छ कि उहाँले के आश लिएर आउनु भएको छ? हो, राजनीतिमा सबैको आश छ, भरोसा छ राजनीतिमा। त्यही कि गोर्खाको अब यो पहाड चाहिँ राम्रो पनि हुनु पर्यो, हाम्रो पनि हुनु पर्यो। पहाड केवल राम्रो भएर मात्र हुँदैन, हाम्रो पनि पहाड हुनु पर्यो। गोर्खाले फेरि पनि जित्नुपर्छ। यो समय हो कि राजनीतिक समाधान हुनुपर्छ र पहाडमा एउटा राम्रो व्यवस्था, राजनीतिक व्यवस्था हुनुपर्छ। केवल इकोनोमिक सल्युसन मात्र भएर हुँदैन, जिटिए जस्तो व्यवस्था, नचल्ने व्यवस्था हुनु हुँदैन, र एउटा दरिलो व्यवस्था हुनुपर्छ, जसले गर्दा चाहिँ यहाँको सम्पूर्ण पहाडको एउटा गरिमा, गोर्खा जातिको एउटा गरिमा पनि बाँच्ने, सँगसँगै विकास पनि हुने। आइडेन्टिटी एन्ड डेभलपमेन्ट सुड गो ह्यान्ड इन ह्यान्ड भन्ने कुरोहरू छ। अच्छा, यो 13 तारिक है ऊ आउनुहुँदैछ, अमित शाह आउनुहुँदैछ, तर अमित शाहले एउटा आफ्नो है इन्टरभ्यूमा भन्नु सक्नु भएको छ कि है अलग राज्य हुँदैन भनेर। त अहिले आउँदाखेरि के तपाईँहरूकोबाट के रिक्वेस्ट हुन्छ नि? त्यो अलग राज्य हुँदैन भनेको हामीले होम मिनिस्ट्रीसँग, उहाँको नजिकको मान्छेहरूसँग कन्फर्म गर्यो। त्यस्तो कुनै त्यो न्युज फेक हो, त्यस्तो कुनै एउटा समाचार पत्रिकाले एउटा आफ्नै ओपिनियन दिएको छ। त्यो समाचार पत्रिकाको त्यो अथेन्टिकेसन गर्ने समय हामीले पाएको छैनौँ। तर प्रिमा फेसी हामीले हाई सोर्सेस अफ द बिजेपीबाट पाउँदैछ। अमित शाह जस्तो एउटा रेस्पोन्सिबल होम मिनिस्टरले यस्तो कुनै कोट गर्नुभएको छैन, या अहिलेको समयमा गोर्खाल्यान्ड पोसिबल छैन भन्ने कुरा पनि हो। गोर्खाल्यान्ड अहिले यो घडीमा सम्भव नहुन सक्ला, तर कुनै समयमा सम्भव हुन सक्ने यस्तो कुराहरू छ। होइन, यो किनकि चुनावभन्दा अघि नै बिजेपीको है यहाँ प्रेसिडेन्टले है यहाँ बङ्गालको प्रेसिडेन्ट होइन, उहाँले पनि भन्नुभएको थियो होइन, चुनावभन्दा बहुत अघि नै भन्नुभएको थियो कि हाम्रो पनि बङ्गाल विभाजनको त्यस्तो कुनै त्यो छैन। होइन, विभाजनको कुरा होइन नि, दार्जिलिङमा गोर्खाल्यान्ड हुन्छ भने बङ्गाल कहिले पनि विभाजन हुँदैन।
किनभने अब हाम्रो इतिहास हेऱ्यो भने यो अर्कै प्रकारको छ। यो अब कसरी इन्कर्पोरेट भयो अहिले, अब यो विवादवश बयान म दिनु चाहदिनँ अहिले। तर जब गोर्खाल्यान्ड, यो चुनावको कुरा हो, म चुनावको कुरा गर्नु चाहन्छु। गोर्खाल्यान्डको लागि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जब तर्क खोलिन्छ त्यति बेला हामी सब पक्ष, बङ्गालको पक्ष, हामी पहाडवासी गोर्खाको पक्ष र दिल्लीमा एउटा बसेर हामी तथ्यहरू राख्नेछौँ, हाम्रो कुरा गर्नेछौँ। र गोर्खाल्यान्ड किन हुनुपर्छ, नेसनल इन्ट्रेस्टमा गोर्खाल्यान्ड किन हुनुपर्छ र राष्ट्रको हितमा कसरी गोर्खाल्यान्ड एउटा एकदमै बेनिफिसियल कुरा हुन्छ। गोर्खाल्यान्ड त इज फर द इन्ट्रेस्ट अफ इन्डिया, इज फर द इन्ट्रेस्ट अफ बेङ्गल। यो जस्तो कि अब तपाईँले भन्नु गोर्खाल्यान्ड भन्नुभयो र यो गोर्खाल्यान्ड त्यही सम्भव छ है, किनकि अगर यहाँ बिजेपीले राज्य गऱ्यो भने बिजेपीले है के गर्नु सकिन्छ हाम्रो लागि। तर जुन पाहाडमा 3टा टिकटमा एउटा त तपाईँले पाउनुभयो जो जिएनएलएफको हुनुहुन्छ, र यो पनि हो कि अब है जस्तो कि भन्छ कि अब 2टा रतन, जिएनएलएफको 2टा रतन, एउटा निरज जिम्बा र अजय एडवर्ड, त्यो तपाईँ मान्नुहुन्छ कि हुन्न? हो, पार्टीको हरेक कार्यकर्ता एउटा रत्न हो। पार्टीको हरेक कार्यकर्ता रत्न हो। म पनि एउटा कार्यकर्ता हिसाबमा काम गरेर यो मौकाम हासिल गरेँ। यसमा मेरो पार्टीको लिडरसिपको, यसमा पार्टीको कार्यकर्ताहरूको भयङ्कर मलाई आशीर्वाद रहेको छ। र जिएनएलएफ पार्टीमा राम र लखन जस्तै त्यस्तै हो। जे उपसङ्ख्या दिँदा पनि हुन्छ। तर हाम्रो शिर चाहिँ अध्यक्ष मोहन घिसिङ हो र हाम्रो सिद्धान्त चाहिँ सुभाष घिसिङको सिद्धान्त हो। तपाईँको जुन तपाईँले भन्नुभयो सिद्धान्त सुभाष घिसिङको है, आप्पा भन्नुहुन्छ, तर आप्पाको जुन पहिलाको डिसिजन थियो उहाँको एउटा डिसिजन फाइनल डिसिजन हुनुहुन्थ्यो। तर त्यो अहिले तपाईँलाई त्यस्तो लागेको छैन कि त्यो अलिकति घट्दै गयो भनेर? अझै बढेर गयो। किनकि यो मन घिसिङको चाहिँ उसकोमा चाहिँ होइन अहिले उहाँले जे भन्दैछ त्यो भएको छैन। किन भएको छैन? म एउटा उदाहरण हो। यो पालि त झन् मन घिसिङले एउटा यस्तो हिस्टोरिक, एउटा ऐतिहासिक निर्णय लिएर एउटा निर्णय गर्नु, धर्म सङ्कटमा पर्नु भएको थियो। एकपट्टि उहाँको एकदमै अभिन्न एउटा मिल्ने साथी र अर्कोपट्टि एउटा पार्टीको भक्त है। यस्तो धर्म सङ्कटमा यस्तो रणकौशलले उहाँले एउटा भावनामा नआइकन एउटा बुद्धिमत्ता लिएर एउटा जातिको इन्ट्रेस्टलाई हेरेर, एउटा जाति र आफ्नो पार्टीको लागि पनि इन्ट्रेस्ट हेरेर उहाँले यस्तो निर्णय लिनुभयो। उहाँको यस्तो दक्षता तपाईँको प्रति निर्णय थियो नि त। तर जुन खरसाङ र कालिम्पोङमाथि थियो त्यसमा चाहिँ के भन्नु? त्यो पनि यस्तो निर्णय हो होइन। खरसाङको जुन क्यान्डिडेट थियो त्यो के निर्णय उहाँको हुनुहुन्थ्यो? उहाँकै निर्णय हो। उहाँले नै बिबी बजगाई त्यहाँ छ कारण जिएनएलएफले गर्दा छ। Eklavya Institute of Management, with 6 years of experience under its belt, provides a 100% job placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism, and hotel management, as well as 6 months diploma course in food production, F&B service, front office, and housekeeping. For further details, contact Eklavya Institute of Management, Lava Building, Patel Road, Pradhan Nagar, Siliguri. होइन, बिबी बजगाईको नाम उनीहरूले सुझाएको थियो, त्यसमा मोहन घिसिङको सिल लागेको थियो। आज शुभ प्रधानको तपाईको अफिसियली एउटा हेर्नुहोस्, त्यो बिजेपीले घोषणा गरेको थियो, तर त्यसमा अफिसियल मोहर लगाउने, त्यसमा समर्थन जनाउने अफिसियली नाम बिजेपीले निकाल्नु भयो। तर होम मिनिस्टरसँग बात गर्दाखेरि उहाँले होम मिनिस्टरलाई अब ग्रेटर इन्ट्रेस्टको लागि होइन, होम मिनिस्टरको रिक्वेस्टलाई उहाँले आफ्नो पार्टीको इन्ट्रेस्ट हेरेन। किनभने 2जना 3जना गएर हामीले मुख्यमन्त्री बनाउनु छैन। हाम्रो लागि त मुद्दा ठुलो हो नि त। मुद्दाको लागि बजगाईजीलाई पनि उहाँले समर्थन गर्नुभयो, हाम्रो पार्टी लागि परेको छ र शुभ प्रधानजीको लागि पनि जिएनएलएफ लागि परेको छ। दुईटै जग्गामा, इनफ्याक्ट तीनैवटा जग्गामा जिएनएलएफ एउटा फ्याक्टर हो। अच्छा, अनि जस्तो कि अब शुभ प्रधान पनि विमल गुरुङकै तपाईँकै एक प्रकारको कट्टर विरोधी भन्नुहुन्छ, अनि बिबी बजगाई पनि त्यहीँबाट निस्केर आउनु भएको। जो जाइबाट पनि निक्लिनु सक्छ नि। जो जाइबाट उनीहरूको बाटो मिलेन, उनीहरूको सिद्धान्त मिलेन, उनीहरूको आइडियोलोजीमा तफाक भयो र उनीहरूले छोडिदियो। अहिले बिजेपीमा छ, अहिले उनीहरूले टिकट पायो हो। अब राजनीति त्यसमा तपाईँ लाइक सन्तुष्ट हुनुहुन्छ? तपाईँको बिजेपीले अब सही ठान्छ भने जिएनएलएफ को पनि एउटा छ, एउटा ढाँचा छ। हामी उहाँलाई समर्थन गरिरहेको छौँ र गर्छौँ पनि।
अच्छा उहाँको जुन निर्णय थियो सही निर्णय तपाईँलाई लाग्छ? कसको निर्णय भन्नु? यो टिकटको लागि कालिम्पोङ र खरसाङको यो बिजेपीको निर्णय हो, त्यसलाई हामी स्वागत जनाउँछौँ। तपाईँहरू कुन नजरले हुन्छ त्यो यो सही निर्णय हो कि के लाग्छ? होइन, अब सही निर्णय बनाउनु पर्यो नि। निर्णय गल्ती छ भने त्यसलाई जिताएर हामीले सही बनाउनु पर्यो नि। भोलिको दिनमा अगर सपोज विफल भयो भने यसमा कसको चाहिँ तपाईँले दोष हुन्छ त? अब विफल हुनु र सफल होइन बिजेपीको मान्नुहुन्छ कि जिएनएलएफको मान्नुहुन्छ कि हेर्नुहोस्, जनताको मान्नुहुन्छ? होइन अब त्यो भोलिको दिनमा अगर यो त क्यान्डिडेट माथि पनि छ, क्यान्डिडेट माथि पनि छ र अब त्यो क्यान्डिडेट माथि छ भनेपछि त त्यो त अब क्यान्डिडेट माथि पनि हुन्छ। धेरै धेरै फ्याक्टर्सहरू हुन्छ एउटा क्यान्डिडेट विजय हुनुमा, होइन? त्यो जग्गाको त्यो अब जग्गा त्यो कुन जग्गाबाट उनीहरू उठ्दैछ, त्यो जग्गाको मागहरू स्थितिहरू पूर्ण लौकन गरेर नै उनीहरूले टिकट दिएको होला र उनीहरू विजय हुन्छ। र अब हारेको खण्डमा त अब के गर्नु, हारेको खण्डमा त क्यान्डिडेटले आफ्नै दोष दिनु पर्यो। अच्छा क्यान्डिडेटको आफ्नो दोष भोलिको दिनमा मेरो पर्सनल दोष हुन्छ, त्यो पार्टीको दोष दिने जग्गा छैन। कस्तो तपाईँले कहाँ चाहिँ लाग्छ कि मेरो के चाहिँ अब त्यो त होइन, म हार्ने क्यान्डिडेट होइन, म नेगेटिभ कुरै गर्दिनँ, म जित्दैछु। अच्छा होइन जुन दुईवटा क्यान्डिडेटमाथि तपाईँहरू खुसी हुनुहुन्छ कि हुन्न? उनीहरू हामी एकदमै खुसी छौँ, हामी सहमत छौँ। दुईजना आफ्नो आफ्नो क्षेत्रमा उनीहरू उत्कृष्ट व्यक्तित्वहरू हुन्। उनीहरूले आफ्नो पार्टीको आइडियोलोजी त्यति बेला जब विमल गुरुङ गोर्खाल्यान्डमा थिए उनीहरूलाई सघाएको हुन्। जब विमल गुरुङले कलकत्तामा आफ्नो शिर नतमस्तक गरेका थिएनन्, गोर्खाल्यान्डको पक्षधर थिए। आज विमल गुरुङको सपना के भयो? ममता ब्यानर्जीलाई चिफ मिनिस्टर बनाउने सपना, जो चाहिँ गोर्खाल्यान्डको विश्वमा सबैभन्दा एक नम्बर दुश्मन हो, घोर विरोधी हो र उसलाई समर्थन गरिरहेको भए पो उनीहरूको हामीले बजगाईजीको र शुभ होइन तपाईँले जस्तो भन्नु तपाईँहरू ह्याप्पी हुनुहुन्छ होइन दुईवटा टिकट? तर एकदम वी आर भेरी ह्याप्पी। तर तपाईँकै होइन तपाईँकै होइन प्रेसिडेन्टले के मन घिसिङजीले नै एउटा है लेटरमा है त्यो है गर्नुभएको थियो कि मन दुखाउनु भएको थियो के भनेर कालिम्पोङ र त्यो जुन त्यो क्यान्डिडेट होइन। त्यति बेला त हाम्रो क्लेम थियो नि त, जिएनएलएफको क्लेम थियो नि त। त्यो दिल्लीमा गएपछि बैठक त्यति बेला हाम्रो क्लेम थियो जिएनएलएफले हाम्रो क्यान्डिडेट दिनुपर्ने थियो भन्ने। तर दिल्लीमा मेरो नाम त निश्चय नै थियो, मेरो नाम निश्चय नै थियो। मेरो प्रेसिडेन्टले मेरो नाम अगाडि नबढाउने कुरै थियो। कुन चाहिँ समष्टिबाट? दार्जिलिङबाटै थियो, मेरो दार्जिलिङबाटै थियो। या मलाई कुनै जग्गाबाट देख्दा मलाई कसो अब अरू दुईवटा हाम्रो आफ्नो पार्टीको थियो। अब त्यो नाम मैले डिस्क्लोज गर्नु भएन, हाम्रो पार्टीको मान्छेको नाम थियो। अच्छा थियो है, होइन अब के भयो? अब त चुनाव त सामने त आयो, डिस्क्लोज गर्दा हुँदैन त्यो अब दुःखमन हुन्छ, कतिलाई उयो हुन्छ, त्यो नगरौँ। तर जब होम मिनिस्टरसँग भेट भयो र मुद्दाको लागि जातिको लागि चाहिँ हामीले सहर्षै सरेन्डर गर्नुभएको? राजनीतिमा सरेन्डर भन्दैन, अन्डरस्ट्यान्डिङ लाइक कुनै सरेन्डर अप्सन पनि नभएर नो अप्सन थियो। हाम्रोमा धेरै अप्सन थियो, हाम्रोमा धेरै थियो किन थिएन? एउटा एमएलएको हेर्नुहोस्, जब फेसबुक लिडर्सहरू उठिरहेको छ, जब एक गाडी पार्टी नभएको मान्छे उठिरहेको छ र ठुल्ठुलो कुरा गर्दै, त हामी त पार्टीको नम्बर 1 पार्टी इन द हिल्स हो। वी आर द नम्बर 1 पोलिटिकल पार्टी इन द हिल्स। अच्छा होइन त्यही पनि त त्यो सरेन्डर त लाग्यो अलिकति। सरेन्डर भन्दैन, अन्डरस्ट्यान्डिङ भन्छ। भन्दैन, तपाईँले चाहिँ भन्नु सरेन्डर भन्नुहोस्, तर हामी त त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङ जब एउटा पनि कुरा सुनेन भने किन सुनेन? अन्डरस्ट्यान्डिङ त किन सुनेन? सुनिरहेको छ र त हामीले पनि सुनिदियो। हाम्रो लागि एमएलए सिट ठुलो कि मुद्दा ठुलो? पाहाडको मुद्दा ठुलो, मुद्दाको कुरा सुनिदिएको छ, गर्छु भनिदिएको छ। अनि त्यो मुद्दाको कुरा सुन्नु र यहाँ तपाईँको प्रेसिडेन्टको कुरा त होइन अलग? हाम्रो प्रेसिडेन्टले राखेको कुरा अलग थिएन, कहिले पनि थिएन। होइन टिकटमै त अलग्गै थियो। टिकटको अर्कै हो, टिकट अर्कै थियो हाम्रो। हामी बिजेपी जब चाहिँ बिजेपीले होइन तीनटा क्यान्डिडेट त होइन जिएनएलएफको मानेन भनेपछि त बादको कुराहरू कसरी होइन? किन मानेन? होइन हामीले पनि मानिलियो त उहाँहरूको कुरा। हाम्रो क्यान्डिडेटको किन मानेन भन्दामा हामीले उनीहरूको कुरा मानिलियो, गिभ एन्ड टेक हो। बङ्गालमा हेर्नुहोस्, हाम्रो 3जना एमएलए गरेर मुख्यमन्त्री बनाउने होइन, कुनै सरकार बनाउने होइन। होइन बङ्गालमा त्यस्तो हाम्रो 3टाले भयङ्कर एफेक्ट गर्छ भन्ने पनि रियलिस्टिक कुरा गरौँ है, रियलिस्टिक कुरा। त्यति एफेक्ट गर्दैन भने फेरि है अमित शाहजी 13 तारिक किन आउँदैछ? किनभने मुद्दाको लागि। मुद्दा त इम्पोर्टेन्ट हो नि त, मुद्दा। अच्छा मुद्दालाई पाल्नु आफ्नो डिमान्ड
अनि मुद्दा त पालाउनलाई आउनु पर्दैन त वहीँबाट सेन्टरबाट हुँदैन यहाँ आएर बताउनु होइन यहाँ आएर बताउनु पर्छ हामीले त्यही त सेन्टरमाथि अहिलेसम्म 12 वर्ष कति वर्ष रिलेसन थियो अरे पोलिटिकल रिलेसन थियो अरे के थियो अरे एउटा होम मिनिस्टरलाई दार्जिलिङ ल्याउनु नसक्ने होम मिनिस्टरलाई हाम्रो मुद्दामा बोल्नुको लागि सिलगढीतिर बोल्नुपर्ने दिल्लीबाट बयान दिनुपर्ने योपालि यही हाम्रो साँठगाँठले गठबन्धनले गर्दा होम मिनिस्टरलाई हामीले लेबोङमा ल्याउनु सक्यौँ हार्ट अफ द कालिम्पोङमा ल्याउनु सक्यौँ कर्सियङमा ल्याउनु सक्यौँ यो पोलिटिकल गोरामुमोको लागि एउटा ठुलो एचिभमेन्ट हो उहाँले के चाहिँ जनताको लागि के लिएर आउँदैछ आफै सुन्नुहोस् 13 तारिक आउनुहोस् धैर्य गर्नुहोस् प्रतीक्षा गर्नुहोस् त्यही पनि जनताले त जानु छ यस त्यो आउनुपर्छ 13 तारिक आउनुपर्छ हिन्ट हुँदैन यो क्विज सो होइन यो कौन बनेगा करोडपति होइन कि तपाईँलाई 4वटा अप्सन दिनु यो होइन नि यो त राजनीति हो हिन्ट दिएर गल्ती गरेको छ धेरैले हामी हिन्ट दिँदैनौँ हामी हिन्टमा गेसवर्कमा राजनीति हुँदैन जे छ यु लिसन फ्रम द हर्सेस माउथ अच्छा चलो यो राजनीतिक कुरा भयो है अब तपाईँले जति पनि तपाईँको अहिले जीवनकालमा हजुर पोलिटिकलमा तपाईँले यस्तो कुन चाहिँ यस्तो ठुलो काम गर्नुभएको छ जो तपाईँलाई लाग्छ कि मैले गर्व लाग्छ आफूलाई एउटा कुनै ठुलो काम मैले हेर्नुहोस् Eclubia Institute of Management with 6 years of experience under its belt provides a 100% job placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hotel management as well as 6 months diploma course in food production, F&B service, front office and housekeeping. For further details, contact Eclubia Institute of Management, Lava Building, Patel Road, Pradhan Nagar, Silik. सबैभन्दा ठुलो काम चाहिँ जे गरेको छु त्यो मैले बताउनु मिल्दैन अरूले बताए हैन एउटा लाग्छ म बताउँदिन मैले यो गरे भन्दा आफूलाई प्राउड लागेको छ मलाई लागेको छ जातिको लागि के गर्नु भएको छ मैले सुभाषिजम फैलाउँदै छु सुभाष घिसिङको म एउटा भक्त हो हरियो झण्डालाई परित्यागेको छुइनँ हरियो झण्डालाई आत्मा साथ लगेर कुनै पनि मञ्चमा म सुभाषिजम फैलाउँछु सुभाषिजमको कुरा गर्छु गोर्खाको कुरा गर्छु त्यो सबैभन्दा ठुलो पोलिटिकल एचिभमेन्ट हो र एचिभमेन्टको हिसाबमा मैले ठुलो एचिभमेन्ट अहिलेसम्म गर्नु पाएको छु हैन अहिलेसम्मको चाहिँ तपाईको हैन अहिलेसम्मको चाहिँ कार्यकालमा हैन एउटा चाहिँ ठुलो एचिभमेन्ट के चाहिँ लाग्छ तपाईलाई मैले अहिलेसम्म गरेको छुइनँ आई डोन्ट ह्याभ एनीथिङ टु बोस्ट अफ नो मेरोमा अहिलेसम्म नो आई हेभ नट डन नो आई हेभ नट गट एन अपर्च्युनिटी टु डु एनीथिङ अच्छा तब मान्नुहुन्छ कि एकदम मान्छु मैले केही पनि गर्नु जुन जनताको माया छ जुन प्रकारको विश्वास छ त्यसको अनुरूप मैले जनतालाई केही गर्नु सकेको छु अनि आउने वाला टाइममा चाहिँ जनताले किन चुन्नुस् त तपाईलाई किनभने उनीहरुकोमा आशा र भरोसा छ कि यो मान्छेले गर्छ भनेर त तपाईले गर्नु भएन तपाईले अहिले गर्नु भएन हैन गर्नु सकेको छु अब गरेको छु त्यो त म बादमा बताउँछु अच्छा तपाईको यो जति पनि पोलिटिकल करियरमा एउटा भुल के चाहिँ छ जसले गर्दा तपाईलाई लाग्छ कि रिग्रेट फिल हुन्छ हमेशा मैले एउटा भुल त्यस्तो केही पनि मैले देख्दिनँ जान तपाईलाई रिग्रेट फिल हुन्छ मैले रिग्रेट के म्याम लाग्छ तपाईले भन्नु त रिग्रेट एउटा चीज अब तपाईले त्यो कुरा निकाल्नु हुन्थ्यो रिग्रेट हैन तपाईले भन्नु भएको थियो त्यो मेरो कस्तो भुल थियो अब हेर्नुस् त्यति बेला समयकाल परिस्थिति अनुसार जब विमल गुरुङ एउटा स्वाभिमानी गुरुङ विमल गुरुङ थियो त्यो भुल मान्नुहुन्छ तपाई हैन म मान्दिनँ राजनीतिक भुल त्यति बेला ऊ सही मान्छे थियो मैले उसलाई उसको खुट्टा ढोक्नु मैले आशीर्वाद लिनु मेरो ठुलो एउटा अचिभमेन्ट थियो मैले उसको सत्य नझुक्ने नडर्ने आँटी बाघको छोरा त्यो विमल गुरुङलाई मैले खुट्टा ढोकेको थिएँ जसले बङ्गालको दासवत्तलाई च्यालेन्ज गरेर उसले गरेको थिए तर बङ्गालमा गएर फेरि आत्मा सरेन्डर गरिसकेपछि मलाई दुःख लाग्यो अहिलेसम्म तपाईँको होइन राजनीतिमा तपाईँले केही भुल गर्नु भएको छैन मलाई लाग्दैन मलाई लाग्दैन र एचिभमेन्ट पनि छैन तपाईँको एचिभमेन्ट पनि छैन एचिभमेन्ट त केवल सुभाष घिसिङको छ एचिभमेन्ट त्यो घोला बनाउनु नाला बनाउनु झोडा बनाउनु होइन यस्तोलाई एचिभमेन्ट भन्दैन ठुलो गोर्खाको आइडेन्टिटी बोक्नु गोर्खाको स्वाभिमानको कुरा गर्नु गोर्खा भन्ने शब्द संविधानमा हाल्नु यो त्यही त भनेको त्यो सानो कुरा घोला नाला झोडा डेभलपमेन्ट यस्तो कुर्सी एमएलए जित्नु एमएलए सिट जित्नु अरूलाई गाली गर्नु यो एचिभमेन्टमा गनिँदैन अचिभ भनेको ठुलो हुनुपर्छ पुस्ताले याद एचिभमेन्टमा आउँदा त्यो 11 जात गोष्ठी अगर भयो भने पिपिएस भयो भने आई बी अ पार्ट अफ इट आई बी भेरी ह्याप्पी एचिभमेन्ट होइन आई बी अ पार्ट अफ इट एचिभमेन्ट केलाई मान्छ तपाईँ एचिभमेन्ट हेरौँ सबैले त्यो मेरो होइन जातिको एचिभमेन्ट तपाईँको मेरोबाट मेरो होइन आई बी अ पार्ट अफ इट आई बी अ पार्ट अफ इट अनि तपाईँलाई लाग्छ त्यो चाहिँ तपाईँको एचिभमेन्ट हो भनेर जातिको एचिभमेन्टमा अगर
पार्ट हुन सक्यो भने त्यो एचिभमेन्ट हो। जातिको एचिभमेन्टमा म इफ आई क्यान बी सहितको एचिभमेन्ट हो, हाम्रो पुर्खाको एचिभमेन्ट हो। इन्डियन त्यसो भए अहिले तपाईँको के प्रमाण छ तपाईँ इन्डियन हो भनेर चाहिँ? अहिले म विधायक भएर डकुमेन्ट्स के छ, म उठिरहेको छु त। म त वेस्ट बेङ्गल एसेम्ब्लीमा विधायक भएर गएँ त, त्योभन्दा ठुलो के प्रुफ छ? होइन मेरो प्रश्न छैन। तपाईँलाई जिताएको थियो त्यतिखेर तपाईँलाई लागेको थियो कि तपाईँलाई जनताले माया गरेर मुटुमा राखेर जितायो भने? जितायो, यो पालि पनि जिताउँछ। होइन तपाईँले भन्नुभयो काम गर्नु सक्नुपर्छ, जनताको मापदण्डमा उभिएको हुनु सक्नुपर्छ, जनताले भरोसा पुरा गरेको सक्नु पर्यो। होइन त्यही त होइन, तपाईँले जनताले जुन भूमिकामा मलाई देख्नु बस्नु भएको छैन है आउने राजनीतिमा हुनु त यो सम्भव पनि छैन। प्रत्येक गोर्खाको हृदयको ढुकढुकी बन्नु त इम्पोसिबल हो। आज हाम्रो साथमा हुनुहुन्छ निरज जिम्बाजी, जो बिजेपीको क्यान्डिडेट, एमएलए क्यान्डिडेट दार्जिलिङ समष्टिबाट। निरजजी तपाईँले धेरै धेरै धन्यवाद। पहिला पनि म बोलेको हो। हजुर होइन, पहिला तपाईँ एउटा प्रार्थी हुनुहुँदै थियो, अहिले प्रार्थी पनि थिएन, टिकट पनि त्यति बेला कन्फर्म भएको थिएन जो। अच्छा, टिकटको लागि के लाइक के अलिकति परेशानी भयो? मलाई भएन। टिकट तपाईँको कन्फर्म थियो? तपाईँ लाग्दै थियो? मलाई लाग्थ्यो मैले टिकट पाउँछु भनेर। भगवान्को आशीर्वादले, जनताको मायाले, पार्टी प्रेसिडेन्टको एउटा सपोर्टले पार्टी टिकट कन्फर्म भयो। होइन, अब जुन विवाद जस्तो प्रकारको यो इन्टरनल हाम्रो घरको कुरो थियो, त्यो घरको कुरा मिल्यो। तर घरको कुरा घरमै भएन, लाइक भएन किनभने हो अब राजनीतिमा घरको कुरा घरमा हुँदैन, राजनीतिमा अलिकति प्रचार प्रसार हुन्छ, त्यो गर्नुपर्ने पनि थियो। कतिवटा कुराहरू हुन्छ राजनीतिमा, त्यो भएको थियो। तर अहिले सबै सामान्य छ। र अनि अहिले तपाईँको लाइक अब चुनाव एकदम निकै है नजदिक आइसकेको छ है एकदमै। अनि अब लाइक कतिसम्म चाहिँ लाइक तपाईँले अहिले आश मतलब गरिराख्नु भएको छ कि तपाईँ समर्थन कतिसम्म पाइरहेको? जुन प्रकारले 2019मा म घुमेको थिएँ र जुन प्रकारले म 2017मा पनि 2000 मैले जुन 21मा पनि परिभ्रमणहरू गर्दैछु, म 2019को भन्दा पनि राम्रो जनताको रेस्पोन्स छ। जुन प्रकारले खदामाला गर्दैछ, जग्गा जग्गा बसेर मलाई स्वागत गर्दैछ, राति 12 बजीसम्म पनि 2-3वटा समष्टिमा मान्छेहरू बसेको उहाँहरू, र यो प्रकारले लाग्छ कि एउटा पोजिटिभ वेभ छ। धेरै एलिमेन्ट्सहरू छ, वर्किङ एलिमेन्ट्सहरू राजनीतिमा हर समय केही फ्याक्टर्सहरू हुन्छ। योपालि अब गोर्खा एकताको फ्याक्टर छ, जिएनएलएफ बलियो भएर गएको छ, बिजेपी जिएनएलएफ एलायन्सलाई मान्छेले हेरिरहेको छ, यो पर्मनेन्ट पोलिटिकल सल्युसन 11 जात गोष्ठीको कुराहरू छ, मोदी फ्याक्टर एउटा मोदीको वेभ पनि छ, जुन प्रकारले कोरोनाको टाइममा मोदीजीले काम गर्नुभयो, यो सबै चिज हेर्दाखेरि म एकदमै आशावादी छु। होइन अब जस्तो कि तपाईँले भन्नुभयो कि है 12 बजीसम्म मान्छेहरू आउँछन् तपाईँकोमा है? आउँछन् होइन, बसिरहन्छ। अच्छा, उहाँहरूलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ, उहाँहरूकोमा चाहिँ के तपाईँले हेर्नुहुन्छ कि उहाँले के आश लिएर आउनु भएको छ? राजनीतिमा सबैको आश छ, भरोसा छ राजनीतिमा। त्यही कि गोर्खाको अब यो पहाड चाहिँ राम्रो पनि हुनु पर्यो, हाम्रो पनि हुनु पर्यो। पहाड केवल राम्रो भएर मात्र हुँदैन, हाम्रो पनि पहाड हुनु पर्यो। गोर्खाले फेरि पनि जित्नुपर्छ। यो समय हो कि राजनीतिक समाधान हुनुपर्छ र पहाडमा एउटा राम्रो व्यवस्था, राजनीतिक व्यवस्था हुनुपर्छ। केवल इकोनोमिक सल्युसन मात्र भएर हुँदैन, जिटिए जस्तो व्यवस्था नचल्ने व्यवस्था हुनु हुँदैन, र एउटा दरिलो व्यवस्था हुनुपर्छ, जसले गर्दा चाहिँ यहाँको सम्पूर्ण पहाडको एउटा गरिमा, गोर्खा जातिको एउटा गरिमा पनि बाँच्ने, सँगसँगै विकास पनि हुने। आइडेन्टिटी एन्ड डेभलपमेन्ट सुड गो ह्यान्ड इन ह्यान्ड भन्ने कुरोहरू छ। अच्छा, यो 13 तारिक है ऊ आउनुहुँदैछ, अमित शाह आउनुहुँदैछ, तर अमित शाहले एउटा आफ्नो है इन्टरभ्यूमा भन्नु सक्नु भएको छ कि है अलग राज्य हुँदैन भनेर। त अहिले आउँदाखेरि के तपाईँहरूकोबाट के रिक्वेस्ट हुन्छ नि? त्यो अलग राज्य हुँदैन भनेको हामीले होम मिनिस्ट्रीसँग, उहाँको नजिकको मान्छेहरूसँग कन्फर्म गर्यो। त्यस्तो कुनै त्यो न्युज फेक हो, त्यस्तो कुनै एउटा समाचार पत्रिकाले एउटा आफ्नै ओपिनियन दिएको छ। त्यो समाचार पत्रिकाको त्यो अथेन्टिकेसन गर्ने समय हामीले पाएको छैनौँ। तर प्रिमा फेसी हामीले हाई सोर्सेस अफ द बिजेपीबाट पाउँदैछ। अमित शाह जस्तो एउटा रेस्पोन्सिबल होम मिनिस्टरले यस्तो कुनै कोट गर्नु भएको छैन, या अहिलेको समयमा गोर्खाल्यान्ड पोसिबल छैन भन्ने कुरा पनि हो। गोर्खाल्यान्ड अहिले यो घडीमा सम्भव नहुन सक्ला, तर कुनै समयमा सम्भव हुन सक्ने यस्तो कुराहरू छ। होइन, यो किनकि चुनावभन्दा अघि नै बिजेपीको है यहाँ प्रेसिडेन्टले है
यहाँ बङ्गालको प्रेसिडेन्ट होइन उहाँले पनि भन्नुभएको थियो होइन चुनावभन्दा बहुत अघि नै भन्नुभएको थियो कि हाम्रो पनि बङ्गाल विभाजनको त्यस्तो कुनै त्यो छैन होइन विभाजनको कुरा होइन नि दार्जिलिङमा गोर्खाल्यान्ड हुन्छ भने बङ्गाल कहिले पनि विभाजन हुँदैन किनभने अब हाम्रो इतिहास हेऱ्यो भने यो अर्कै प्रकारको छ यो अब कसरी इन्कर्पोरेट भयो अहिले अब यो विवादवश बयान म दिनु चाहदिनँ अहिले तर जब गोर्खाल्यान्ड यो चुनावको कुरा हो म चुनावको कुरा गर्न चाहन्छु गोर्खाल्यान्डको लागि पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि जब तर्क खोलिन्छ त्यति बेला हामी सब पक्ष बङ्गालको पक्ष हामी पहाडवासी गोर्खाको पक्ष र दिल्लीमा एउटा बसेर हामी तथ्यहरू राख्नेछौँ हाम्रो कुरा गर्नेछौँ र गोर्खाल्यान्ड किन हुनुपर्छ नेसनल इन्ट्रेस्टमा गोर्खाल्यान्ड किन हुनुपर्छ र राष्ट्रको हितमा कसरी गोर्खाल्यान्ड एउटा एकदमै बेनिफिसियल कुरा हुन्छ गोर्खाल्यान्ड इज फर द इन्ट्रेस्ट अफ इन्डिया इज फर द इन्ट्रेस्ट अफ बेङ्गल यो जस्तो कि अब तपाईँले भन्नु गोर्खाल्यान्ड भन्नुभयो र यो गोर्खाल्यान्ड त्यही सम्भव छ है किनकि अगर यहाँ बिजेपीले राज्य गरे भने बिजेपीले है के गर्नु सकिन्छ हाम्रो लागि तर जुन पहाडमा 3टा टिकटमा एउटा त तपाईँले पाउनुभयो जो जिएनएलएफको हुनुहुन्छ र यो पनि हो कि अब है जस्तो कि भन्छ कि अब 2टा रतन जिएनएलएफको 2टा रतन एउटा निरज जिम्बा र अजय एडवर्ड त्यो तपाईँ मान्नुहुन्छ कि हुन्न हो पार्टीको हरेक कार्यकर्ता एउटा रत्न हो पार्टीको हरेक कार्यकर्ता रत्न हो म पनि एउटा कार्यकर्ता हिसाबमा काम गरेर यो मौकाम हासिल गरेँ यसमा मेरो पार्टीको लिडरसिपको यसमा पार्टीको कार्यकर्ताहरूको भयङ्कर मलाई आशीर्वाद रहेको छ र पार्टीमा राम र लखन जस्तै त्यस्तै हो जे उपसंख्या दिँदा पनि हुन्छ तर हाम्रो शिर चाहिँ अध्यक्ष मोहन घिसिङ हो र हाम्रो सिद्धान्त चाहिँ सुभाष घिसिङको सिद्धान्त हो तपाईँको जुन तपाईँले भन्नुभयो सिद्धान्त सुभाष घिसिङको है आप्पा भन्नुहुन्छ तर आप्पाको जुन पहिलाको डिसिजन थियो उहाँको एउटा डिसिजन फाइनल डिसिजन हुनुहुन्थ्यो तर त्यो अहिले तपाईँलाई त्यस्तो लागेको छैन कि त्यो अलिकति घट्दै गयो भनेर अझै बढेर होइन किनकि यो मन घिसिङको चाहिँ उसकोमा चाहिँ होइन अहिले उहाँले जे भन्दैछ त्यो भएको छैन म एउटा उदाहरण हो यो पालि त झन् मन घिसिङले एउटा यस्तो हिस्टोरिक एउटा ऐतिहासिक निर्णय लिएर एउटा निर्णय गर्नु धर्म सङ्कटमा पर्नु भएको थियो एकपट्टि उहाँको एकदमै अभिन्न एउटा मिल्ने साथी र अर्कोपट्टि एउटा पार्टीको भक्त है यस्तो धर्म सङ्कटमा यस्तो रणकौशलले उहाँले एउटा भावनामा नआइकन एउटा बुद्धिमत्ता लिएर एउटा जातिको इन्ट्रेस्टलाई हेरेर एउटा जाति र आफ्नो पार्टीको लागि पनि इन्ट्रेस्ट हेरेर उहाँले यस्तो निर्णय लिनुभयो उहाँको यस्तो दक्षता तपाईँको प्रति निर्णय थियो नि त तर जुन खरसाङ र कालिम्पोङमाथि थियो त्यसमा चाहिँ के त्यो पनि यस्तो निर्णय हो होइन खरसाङको जुन क्यान्डिडेट थियो त्यो के निर्णय उहाँको हुनुहुन्थ्यो उहाँकै निर्णय हो उहाँले नै बिबी बजगाई त्यहाँ छ कारण जिएनएलएफले गर्दा छ Eklavya Institute of Management with 6 years of experience under its belt provides a 100% job placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hotel management as well as 6 months diploma course in food production, F&B service, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lava Building, Patel Road, Pradhan Nagar, Siliguri. होइन बिबी बजगाईको नाम उनीहरूले सुझाएको थियो त्यसमा मोहन घिसिङको सिल लागेको थियो आज शुभ प्रधानको हेर्नुहोस् त्यो बिजेपीले घोषणा गरेको थियो तर त्यसमा अफिसियल मोहर लगाउने त्यसमा समर्थन जनाउने अफिसियली नाम बिजेपीले निकाल्नु भयो तर होम मिनिस्टरसँग बात गर्दाखेरि उहाँले होम मिनिस्टरलाई अब ग्रेटर इन्ट्रेस्टको लागि होइन होम मिनिस्टरको रिक्वेस्टलाई उहाँले आफ्नो पार्टीको इन्ट्रेस्ट हेरेन किनभने 2-3जना गएर हामीले मुख्यमन्त्री बनाउनु छैन हाम्रो लागि त मुद्दा ठुलो हो नि त मुद्दाको लागि बजगाईजीलाई पनि उहाँले समर्थन गर्नुभयो हाम्रो पार्टी लागि परेको छ र शुभ प्रधानजीको लागि पनि जिएनएलएफ लागि परेको छ दुईटै जग्गामा इनफ्याक्ट तीनैवटै जग्गामा जिएनएलएफ एउटा फ्याक्टर हो अच्छा अनि जस्तो कि अब शुभ प्रधान पनि विमल गुरुङकै तपाईँकै एक प्रकारको कट्टर विरोधी भन्नुहुन्छ अनि बिबी बजगाई पनि त्यहीँबाट निस्केर आउनु भएको जो जाइबाट पनि निक्लिनु सक्छ नि जो जाइबाट उनीहरूको बाटो मिलेन उनीहरूको सिद्धान्त मिलेन उनीहरूको आइडियोलोजीमा तफाक भयो र उनीहरूले छोडिदियो अहिले बिजेपीमा छ अनि उनीहरूले टिकट पायो हो अब राजनीति त्यसमा तपाईँ लाइक सन्तुष्ट हुनुहुन्छ तपाईँको बिजेपीले अब सही ठान्छ भने जिएनएलएफ को पनि एउटा ढाँचा छ हामी उहाँलाई समर्थन गरिरहेको छौँ र गर्छौँ पनि
अच्छा, उहाँको जुन निर्णय थियो सही निर्णय तपाईँलाई लाग्छ? कसको निर्णय भन्नु? यो टिकटको लागि कालिम्पोङ र खरसाङको यो बीजेपीको निर्णय हो, त्यसलाई हामी स्वागत जनाउँछौँ। तपाईँहरू कुन नजरले हुन्छ त्यो यो सही निर्णय हो कि के लाग्छ? होइन, अब सही निर्णय बनाउनु पर्यो नि। निर्णय गल्ती छ भने त्यसलाई जिताएर हामीले सही बनाउनु पर्यो नि। भोलिको दिनमा अगर सपोज विफल भयो भने यसमा कसको चाहिँ तपाईँले दोष हुन्छ त? अब विफल हुनु र सफल होइन, बीजेपीको मान्नुहुन्छ कि जिएनएलएफको मान्नुहुन्छ कि हेर्नुहोस्, जनताको मान्नुहुन्छ? होइन, अब त्यो भोलिको दिनमा अगर यो त क्यान्डिडेट माथि पनि छ, क्यान्डिडेट माथि पनि छ र अब त्यो क्यान्डिडेट माथि छ भनेपछि त त्यो त अब क्यान्डिडेट माथि पनि हुन्छ। धेरै फ्याक्टर्सहरू हुन्छ एउटा क्यान्डिडेट विजय हुनुमा, होइन? त्यो जग्गाको त्यो अब जग्गा त्यो कुन जग्गाबाट उनीहरू उठ्दैछ, त्यो जग्गाको मागहरू स्थितिहरू पुनर्लौकन गरेर नै उनीहरूले टिकट दिएको होला र उनीहरू विजय हुन्छ। र अब हारेको खण्डमा त अब के गर्नु? हारेको खण्डमा त क्यान्डिडेटले आफ्नै दोष दिनु पर्यो। अच्छा, क्यान्डिडेटको आफ्नो दोष भोलिको दिनमा विफल भने मेरो पर्सनल दोष हुन्छ, त्यो पार्टीको दोष दिने जग्गा छैन। कस्तो तपाईँले कहाँ चाहिँ लाग्छ कि मेरो के चाहिँ अब त्यो त होइन, म हार्ने क्यान्डिडेट होइन, म नेगेटिभ कुरै गर्दिनँ, म जित्दैछु। अच्छा, होइन, जुन दुईटा क्यान्डिडेट माथि तपाईँहरू खुसी हुनुहुन्छ कि हुन्न? उनीहरू हामी एकदमै खुसी छौँ, हामी सहमत छौँ। दुईजना आफ्नो आफ्नो क्षेत्रमा उनीहरू उत्कृष्ट व्यक्तित्वहरू हुन्। उनीहरूले आफ्नो पार्टीको आइडियोलोजी त्यति बेला जब विमल गुरुङ गोर्खाल्यान्डमा थिए उनीहरूलाई सघाएको हुन्। जब विमल गुरुङले कलकत्तामा आफ्नो शिर नतमस्तक गरेका थिएनन्, गोर्खाल्यान्डको पक्षधर थिए। आज विमल गुरुङको सपना के भयो? ममता ब्यानर्जीलाई चिफ मिनिस्टर बनाउने सपना, जो चाहिँ गोर्खाल्यान्डको विश्वमा सबैभन्दा एक नम्बर दुश्मन हो, घोर विरोधी हो र उसलाई समर्थन गरिरहेको भए पो उनीहरूको हामी बजगाईजीको र होइन तपाईँले जस्तो भन्नु तपाईँहरू ह्याप्पी हुनुहुन्छ होइन दुईटा टिकट? तर एकदम वी आर भेरी ह्याप्पी। तर तपाईँकै होइन, तपाईँकै होइन प्रेसिडेन्टले के मन घिसिङजीले नै एउटा लेटरमा त्यो गर्नु भएको थियो कि मन दुखाउनु भएको थियो के भनेर? कालिम्पोङ र त्यो जुन त्यो क्यान्डिडेट होइन, त्यति बेला त हाम्रो क्लेम थियो नि त, जिएनएलएफको क्लेम थियो नि त। त्यो दिल्लीमा गएपछि बैठक त्यति बेला हाम्रो क्लेम थियो, जिएनएलएफले हाम्रो क्यान्डिडेट दिनुपर्ने थियो भन्ने। तर दिल्लीमा मेरो नाम त निश्चय नै थियो, मेरो नाम निश्चय नै थियो। मेरो प्रेसिडेन्टले मेरो नाम अगाडि नबढाउने कुरै थियो। कुन चाहिँ समष्टिबाट? दार्जिलिङबाटै थियो, मेरो दार्जिलिङबाटै थियो। या मलाई कुनै जग्गाबाट देख्दा मलाई कसो अब अरू दुईटा हाम्रो आफ्नो पार्टीको थियो। अब त्यो नाम मैले डिस्क्लोज गर्नु भएन, हाम्रो पार्टीको मान्छेको नाम थियो। अच्छा, थियो है? होइन, अब के भयो? अब त चुनाव त सामने त आयो, डिस्क्लोज गर्दा हुँदैन। त्यो अब दुःखमन हुन्छ, कतिलाई उयो हुन्छ, त्यो नगरौँ। तर जब होम मिनिस्टरसँग भेट भयो र मुद्दाको लागि, जातिको लागि चाहिँ हामीले सहर्षै सरेन्डर गर्नुभयो। राजनीतिमा सरेन्डर भन्दैन, अन्डरस्ट्यान्डिङ लाइक कुनै सरेन्डर अप्सन पनि नभएर। नो अप्सन थियो, हाम्रोमा धेरै अप्सन थियो, हाम्रोमा धेरै थियो किन थिएन? एउटा एमएलए को हेर्नुहोस्, जब फेसबुक लिडर्सहरू उठिरहेको छ, जब एक गाडी पार्टी नभएको मान्छे उठिरहेको छ र ठुल्ठुलो कुरा गर्दै, त हामी त पार्टीको नम्बर 1 पार्टी इन द हिल्स हो। वी आर द नम्बर 1 पोलिटिकल पार्टी इन द हिल्स। अच्छा, होइन त्यही पनि त त्यो सरेन्डर त लाग्यो अलिकति। सरेन्डर भन्दैन, अन्डरस्ट्यान्डिङ भन्छ। भन्दैन, तपाईँले चाहिँ भन्नु सरेन्डर भन्नुहोस्, तर हामी त त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङ। जब एउटा पनि कुरा सुनेन भने किन सुनेन? अन्डरस्ट्यान्डिङ त किन सुनेन? सुनिरहेको छ र त हामीले पनि सुनिदियो। हाम्रो लागि एमएलए सिट ठुलो कि मुद्दा ठुलो? पहाडको मुद्दा ठुलो, मुद्दाको कुरा सुनिदिएको छ, गर्छु भनिदिएको छ। अनि त्यो मुद्दाको कुरा सुन्नु र यहाँ तपाईँको प्रेसिडेन्टको कुरा त होइन अलग। हाम्रो प्रेसिडेन्टले राखेको कुरा अलग थिएन, कहिले पनि थिएन। होइन, टिकटमै त अलगै थियो। टिकटको अर्कै हो, टिकट अर्कै थियो हाम्रो। हामी बिजेपी जब चाहिँ बिजेपीले होइन, जब बिजेपीले होइन 3टा क्यान्डिडेट त होइन जिएनएलएफको मानेन भनेपछि त बातको कुराहरू कसै होइन, किन मानेन? होइन, हामीले पनि मानिलियो त उहाँहरूको कुरा। हाम्रो क्यान्डिडेटको किन मानेन भन्दामा हामीले उनीहरूको कुरा मानिलियो, गिभ एन्ड टेक हो। बङ्गालमा हेर्नुहोस्, हाम्रो 3जना एमएलए गरेर मुख्यमन्त्री बनाउने होइन, कुनै सरकार बनाउने होइन। होइन, बङ्गालमा त्यस्तो हाम्रो 3टाले भयङ्कर एफेक्ट गर्छ भन्ने पनि रियलिस्टिक कुरा गरौँ है, रियलिस्टिक कुरा। त्यति एफेक्ट गर्दैन भने फेरि है अमित शाहजी 13 तारिक किन आउँछ? किनभने मुद्दाको लागि। मुद्दा त इम्पोर्टेन्ट हो नि त, मुद्दा। अच्छा, मुद्दालाई आफ्नो डिमान्ड
अनि मुद्दा त पालाउनलाई आउनु पर्दैन त वहीँबाट सेन्टरबाट हुँदैन यहाँ आएर बताउनु होइन यहाँ आएर बताउनु पर्छ हामीले त्यही त सेन्टरमाथि अहिलेसम्म 12 वर्ष कति वर्ष रिलेसन थियो अरे पोलिटिकल रिलेसन थियो अरे के थियो अरे एउटा होम मिनिस्टरलाई दार्जिलिङ ल्याउनु नसक्ने होम मिनिस्टरलाई हाम्रो मुद्दामा बोल्नुको लागि सिलगढीतिर बोल्नुपर्ने दिल्लीबाट बयान दिनुपर्ने योपालि यही हाम्रो साँठगाँठले गठबन्धनले गर्दा होम मिनिस्टरलाई हामीले लेबोङमा ल्याउनु सक्यौँ हार्ट अफ द कालिम्पोङमा ल्याउनु सक्यो कर्सियङमा ल्याउनु सक्यो यो पोलिटिकल गोरामुको लागि एउटा ठुलो अचिभमेन्ट हो उहाँले के चाहिँ जनताको लागि के लिएर आउँदैछ आफै सुन्नुहोस् 13 तारिक आउनुहोस् धैर्य गर्नुहोस् प्रतीक्षा गर्नुहोस् अनि त्यही पनि जनताले त जान्नु चाहन्छ यस त्यो आउनुपर्छ 13 तारिक आउनुपर्छ हिन्ट हुँदैन यो क्विज सो होइन यो कोन बनेगा करोडपति होइन कि तपाईँलाई 4वटा अप्सन दिन्छ यो होइन नि यो त राजनीति हो हिन्ट दिएर गल्ती गरेको छ धेरैले हामी हिन्ट दिँदैनौँ हामी हिन्टमा गेसवर्कमा राजनीति हुँदैन जे छ यु लिसन फ्रम द हर्सेस माउथ अच्छा चलो यो राजनीतिक कुरा भयो है अब तपाईँले जति पनि तपाईँको अहिले जीवनकालमा हजुर पोलिटिकलमा तपाईँले यस्तो कुन चाहिँ यस्तो ठुलो काम गर्नुभएको छ जो तपाईँलाई लाग्छ कि मैले गर्व लाग्छ आफूलाई एउटा कुनै ठुलो काम मैले हेर्नुहोस् Eclobia Institute of Management with 6 years of experience under its belt provides a 100% job placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hotel management as well as 6 months diploma course in food production, F&B service, front office and housekeeping. For further details, contact Eclobia Institute of Management, Lava Building, Patel Road, Pradhan Nagar, Siliguri. सबैभन्दा ठुलो काम चाहिँ जे गरेको छु त्यो मैले बताउनु मिल्दैन अरूले बताए हैन एउटा लाग्छ म बताउँदिन मैले यो गरे भन्दा आफूलाई प्राउड लागेको छ मलाई लागेको छ जातिको लागि के गर्नु भएको छ मैले सुभाषिजम फैलाउँदै छु सुभाष घिसिङको म एउटा भक्त हो हरियो झण्डालाई परित्यागेको छुइनँ हरियो झण्डालाई आत्मा साथ लगेर कुनै पनि मञ्चमा म सुभाषिजम फैलाउँछु सुभाषिजमको कुरा गर्छु गोर्खाको कुरा गर्छु त्यो सबैभन्दा ठुलो पोलिटिकल अचिभमेन्ट हो र अचिभमेन्टको हिसाबमा मैले ठुलो अचिभमेन्ट अहिलेसम्म गर्नु पाएको छु हैन अहिलेसम्मको चाहिँ तपाईको हैन अहिलेसम्मको चाहिँ कार्यकालमा हैन एउटा चाहिँ ठुलो अचिभमेन्ट के चाहिँ लाग्छ तपाईलाई मैले अहिलेसम्म गरेको छुइनँ आई डोन्ट ह्याभ एनीथिङ टु बोस्ट अफ नो मेरोमा अहिलेसम्म नो आई हेभ नट डन नो I have not got an opportunity to do anything. अच्छा तब मान्नुहुन्छ कि एकदम मान्छु मैले केही पनि गर्नु जुन जनताको माया छ जुन प्रकारको विश्वास छ त्यसको अनुरूप मैले जनतालाई केही गर्नु सकेको छु अच्छा अनि आउने वाला टाइममा चाहिँ जनताले किन चुन्नुस् त तपाईलाई किनभने उनीहरुकोमा आशा र भरोसा छ कि यो मान्छेले गर्छ भनेर त तपाईले गर्नु भएन तपाईले अहिले गर्नु भएन हैन गर्नु सकेको छु अब गरेको छु त्यो त म बादमा बताउँछु अच्छा तपाईको यो जति पनि पोलिटिकल करियरमा एउटा भुल के चाहिँ छ जसले गर्दा तपाईलाई लाग्छ कि रिग्रेट फिल हुन्छ हमेशा मैले एउटा भुल त्यस्तो केही पनि मैले देख्दिन जहाँ तपाईलाई रिग्रेट फिल हुन्छ मैले रिग्रेट के म्याम लाग्छ तपाईले भन्नु त रिग्रेट एउटा चीज अब तपाईले त्यो कुरा निकाल्नुहुन्छ त्यो रिग्रेट हैन तपाईले भन्नु भएको थियो त्यो मेरो कस्तो भुल थियो अब हेर्नुस् त्यति बेला समयकाल परिस्थिति अनुसार जब विमल गुरुङ एउटा स्वाभिमानी गुरुङ विमल गुरुङ थियो त्यो भुल मान्नुहुन्छ तपाई हैन म मान्दिन राजनीतिक भुल त्यति बेला उ सही मान्छे थियो मैले उलाई उसको खुट्टा ढोक्नु मैले आशीर्वाद लिनु मेरो ठुलो एउटा अचिभमेन्ट थियो मैले उसको सत्य नझुक्ने नडर्ने आँटी बाघको छोरा त्यो विमल गुरुङलाई मैले खुट्टा ढोकेको थिएँ जसले बंगालको दासत्वलाई च्यालेन्ज गरेर उले गरेको थिए तर बंगालमा गएर फेरि आत्मा सरेन्डर गरिसकेपछि मलाई दुःख लाग्यो अहिलेसम्म तपाईको हैन राजनीतिमा तपाईले के भुल गर्नु भएको छैन मलाई लाग्दैन के यस्तो मलाई लाग्दैन र अचिभमेन्ट पनि छैन तपाईको अचिभमेन्ट पनि छैन अचिभमेन्ट त केवल सुभाष घिसिङको छ अचिभमेन्ट त्यो घोला बनाउनु नाला बनाउनु झोला बनाउनु हैन यस्तोलाई अचिभमेन्ट भन्दैन ठुलो गोर्खाको आइडेन्टिटी बोक्नु गोर्खाको स्वाभिमानको कुरा गर्नु गोर्खा भन्ने शब्द संविधानमा हाल्नु यो त्यही त भनेको त्यो सानो कुरा घोला नाला झोडा डेभलपमेन्ट यस्तो कुर्सी एमएलए जित्नु एमएलए सिट जित्नु अरूलाई गाली गर्नु यो अचिभमेन्टमा गनिँदैन अचिभ भनेको ठुलो हुनुपर्छ पुस्ताले याद एचिभमेन्टमा आउँदा त्यो 11 जात गोष्ठी अगर भयो भने पीपीएस भयो भने आई बी अ पार्ट अफ इट आई बी भेरी ह्याप्पी एचिभमेन्ट होइन आई बी अ पार्ट अफ इट एचिभमेन्ट केलाई मान्नु तपाई अचिभमेन्ट हेरौँ सबैले त्यो मेरो होइन जातिको एचिभमेन्ट हैन तपाईको अगर मेरोबाट मेरो होइन आई बी अ पार्ट अफ इट आई बी अ पार्ट अफ इट अनि तपाईलाई लाग्छ त्यो चाहिँ तपाईको एचिभमेन्ट हो भनेर जातिको एचिभमेन्टमा अगर
पार्ट हुन सक्यो भने त्यो एचिभमेन्ट हो। जातिको एचिभमेन्टमा म इफ आई क्यान बी सहितको एचिभमेन्ट हो, हाम्रो पुर्खाको एचिभमेन्ट हो। इन्डियन त्यसो भए अहिले तपाईँको के प्रमाण छ तपाईँ इन्डियन हो भनेर चाहिँ? अहिले म विधायक भएर डकुमेन्ट्स के छ, म त उठिरहेको छु। म त वेस्ट बेङ्गल एसेम्ब्लीमा विधायक भएर गएँ त, त्योभन्दा ठुलो के प्रुफ छ? होइन मेरो प्रश्न छैन। तपाईँलाई जिताएको थियो त्यतिखेर तपाईँलाई लागेको थियो कि तपाईँलाई जनताले माया गरेर मुटुमा राखेर जितायो भने? जितायो, यो पालि पनि जिताउँछ। होइन तपाईँले भन्नुभयो काम गर्नु सक्नुपर्छ, जनताको मापदण्डमा उभिएको हुनु सक्नुपर्छ, जनताले भरोसा पुरा गरेको सक्नु पर्यो। होइन त्यही त होइन, तपाईँले जनताले जुन भूमिकामा मलाई देख्नु बस्नु भएको छैन है, राजनीतिमा हुनु त यो सम्भव पनि छैन। प्रत्येक गोर्खाको हृदयको ढुकढुकी बन्नु